नमस्कार साथीहरु स्वागत छ यहाँहरु सबैलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसेउक छु म नयाँ भिडियोको साथमा र आज हामी यस भिडियोमा महानायक राय समालको 10 वटा ब्लकबस्टर तथा सुपरहिट फिल्महरुको बारेमा चर्चा गर्ने छौं महानायक राय समालले आफ्नो फिल्मी करियरमा 300 वटा भन्दा बढी नेपाली फिल्महरुमा अभिनय गरिसकेका छन् एक समय नेपाली फिल्म क्षेत्रमा एकलौटी राज गरेका महानायक राय समालले थुप्रै सुपरहिट र ब्लकबस्टर फिल्महरु दिएका छन् ती मध्ये आज हामी यस भिडियोमा 10 वटा फिल्महरुको बारेमा चर्चा गर्ने छौं तपाईहरुलाई महानायक राय समालको अभिनय रहेको सबैभन्दा मन पर्ने फिल्म कुन हो कमेन्ट गर्नु होला यस लिस्टको नम्बर 10 मा रहेको छ अल्लारे नामक नेपाली फिल्म अल्लारे फिल्म विक्रम सम्बत 2054 सालमा रिलीज भएको थियो फिल्मलाई अशोक शर्माले निर्देशन गरेका थिए भने फिल्ममा राय समाल करिश्मा मानन्दर निरजा अशोक शर्मा नारायण त्रिपाठी सुरवीर पण्डित लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो अल्लारे फिल्मले IMDb मा 7.3 आउट अफ 10 को रेटिङ पाएको छ त्यसैगरी यस लिस्टको नम्बर 9 मा राजेश हमाल अभिनीत सिमाना नामक नेपाली फिल्म रहेको छ यो फिल्म विक्रम सम्बत 2052 सालमा रिलीज भएको थियो फिल्ममा राजेश हमाल धीरेन चाक्य मेलना मानन्दर हेमन्त बुढाथोकी लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो यस फिल्मलाई प्रकाश स्यामीले निर्देशन गरेका थिए फिल्मले IMDb मा 8.9 आउट अफ 10 को रेटिङ पाएको छ यस फिल्मको उकाली ओराली गर्दै बोलको गीत भारतीय गायक सोनू निगमले गाएका थिए जुन गीत निकै चर्चित भएको थियो यस लिस्टको नम्बर 8 मा शंकर नामक नेपाली फिल्म रहेको छ यो फिल्म विक्रम सम्बत 2054 सालमा रिलीज भएको थियो नारायण पुरीद्वारा निर्देशित यस फिल्ममा राय समाल विपना थापा जल शाह नारायण त्रिपाठी राजेन्द्र खड्की दिनेश डिसी लगायत अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको थियो यो फिल्मले IMDb मा 8.6 आउट अफ 10 को रेटिङ पाएको छ त्यसैगरी यस लिस्टको नम्बर 7 मा कर्तव्य नामक नेपाली फिल्म रहेको छ यो फिल्म विक्रम सम्बत 2060 सालमा रिलीज भएको थियो फिल्ममा राज समाल निरुता सिंह निखिल उप्रेती दिलीप रायमाझी सजा मैनाली लगायत अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको थियो यस फिल्मलाई नारायण पुरीले निर्देशन गरेका थिए विकास राज आचार्य फिल्मका लेखक हुन् यस लिस्टको नम्बर 6 मा हामी तीन भाइ नामक नेपाली फिल्म रहेको छ यस लिस्टको नम्बर 6 मा हामी तीन भाइ नामक नेपाली फिल्म रहेको छ यो फिल्म पनि विक्रम सम्बत 2060 सालमा नै रिलिज भएको थियो फिल्ममा राय समाल श्रीकृष्ण श्रेष्ठ निखिल उप्रेती रेखा थापा झर्ना थापा र नन्दिता केसीको मुख्य भूमिका रहेको थियो फिल्मलाई शिव रेग्मीले निर्देशन गरेका थिए IMDb मा यो फिल्मले 8.5 आउट अफ 10 को रेटिङ पाएको छ यस लिस्टको नम्बर 5 मा महानायक राज समाल अभिनीत पृथ्वी नामक नेपाली फिल्म रहेको छ यो फिल्म विक्रम सम्बत 2051 सालमा रिलीज भएको थियो फिल्ममा राज समाल मौसमी मल्ल हेमन्त बुढाथोकी टिका पहाडी लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो भने फिल्मलाई प्रकाश स्यामीले निर्देशन गरेका थिए यो फिल्मले IMDb मा 8.3 आउट अफ 10 को रेटिङ पाएको थियो यस लिस्टको नम्बर 4 मा ढुकढुकी नामक नेपाली फिल्म रहेको छ यो फिल्म विक्रम सम्बत 2056 सालमा रिलीज भएको थियो फिल्ममा राजेश हमाल करिश्मा मानन्दर निर शाह दिनेश डिसी लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो भने फिल्मका निर्देशक दयाराम दाहाल थिए फिल्मले IMDb मा 7.8 आउट अफ 10 को रेटिङ पाएको छ त्यसै गरी यस लिस्टको नम्बर 3 मा युगदेखि युगसम्म नामक नेपाली फिल्म रहेको छ महानायक राय समालले यसै फिल्म मार्फत नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेका थिए यो फिल्म विक्रम सम्बत 2047 सालमा रिलिज भएको थियो फिल्ममा राय समाल र कृष्टि मैनालीको मुख्य भूमिका रहेको थियो भने यस फिल्मका निर्देशक दीपक रायमाझी हुन् फिल्मले IMDb मा 7.3 आउट अफ 10 को रेटिङ पाएको छ त्यसै गरी यस लिस्टको नम्बर 2 मा गोपीकृष्ण नामक नेपाली फिल्म रहेको छ यो फिल्म विक्रम सम्बत 2048 सालमा रिलिज भएको थियो फिल्ममा राजेश हमाल गौरी मल्ल रमेश बुढाथोकी कृष्टि मैनाली लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो भने फिल्मलाई उद्धव पौडेलले निर्देशन गरेका थिए यस लिस्टको नम्बर 1 मा देउता नामक नेपाली फिल्म रहेको छ यो फिल्म विक्रम सम्बत 2051 सालमा रिलिज भएको थियो फिल्ममा राजेश हमाल सृजना बस्नेत श्रवण घिमिरे युवराज लामा लगायत अन्य कलाकारहरूको अभिनय रहेको थियो भने फिल्मलाई तुलसी घिमिरेले निर्देशन गरेका थिए फिल्मले IMDb मा 8.7 आउट अफ 10 को रेटिङ पाएको छ यस भिडियोमा मैले महानायक राय समालको अभिनय रहेको जम्मा 10 वटा सुपरहिट तथा ब्लकबस्टर फिल्महरूको बारेमा चर्चा गरेको छु तर महानायक राय समाल अभिनीत थुप्रै सुपरहिट र ब्लकबस्टर फिल्महरू रहेका छन् सम्भव भएसम्म यी फिल्महरूको लिङ्क म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँहरूले यदि हेर्नुभएको छैन भने हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ र तपाईँहरूलाई महानायक राय समालको सबैभन्दा मनपर्ने फिल्म कुन हो कमेन्टमा भन्न सक्नुहुनेछ
अस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नु होला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सनु होला। फेरि पनि नयाँ भिडियोको साथ म उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।